नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट दसैँले बिस्तारै बिदाको हात हल्लाउँदैछ अनि नेपालीहरूको महान चाड, दोस्रो महान चाड तिहार नजिकैदैछ। त्यसकै उपलक्ष्यमा एउटा लघु कथा तपाईँहरूसम्म चाहिँ लिएर आएको छु। यो कथा सुनिसके पछाडि तपाईँलाई यदि मनपर्छ भने साथीहरूसँग चाहिँ सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, साथसाथै सब्स्क्राइब पनि गरेर छोड्नुहोला है। त सुरु गर्छु तिहार विशेष लघु कथा, सानो छ, सुनेर साथ दिनुहोला है। त छोरी भाइलाई हेर है, दिउँसो अनि साँझको रोटी पकाउने कार्यक्रम थन्काउँदै मेरी आमा भान्साबाट चिच्याउनु भयो। कैयौँ वर्षपछि जन्मेको मेरो भाइ सबैको प्यारो थियो, बल्ल तल्ल ताते ताते गर्दै हिँड्न सक्ने हुँदै थियो। म आँगनीमा चकेटीमा बसेर मखमली फुल धागोमा सिउराउँदै थिएँ भोलिको भाइटिकाको लागि। मेरो भाइ सानो सानो बालबच्चाले खेलेको ठाउँमा रमाउँदै थियो। कोही सानो बन्दुकबाट पटेका फड्काउँदै थिए, कोही माथि उडेर आगो बल्ने पटेका फड्काउँदै थिए। सानै भए पनि मेरो भाइ रमाउँदै थियो। एक्कासी सबै बच्चाहरू चिच्याए। मैले मखमलीबाट आफ्नो आँखा झिकेर मेरो भाइलाई हेरेँ। ऊ पटेकाको आगोमा पर्यो। म एक्कासी बाबु भन्दै त्यो बच्चाहरूको उलमा पुगेँ। आमा भित्रबाट हतारिँदै बाहिर आउनुभयो। मेरो भाइ बेहोस थियो, हजारौँ सपना बोकेका उसका आँखा बन्द थिए। हत्तपत्त हस्पिटल पुर्यायौँ। मेरो अनि आमाको आँखा अझै भिजिरहेका थिए। डाक्टर बाहिर निस्केर, सरी, उसको दुवै आँखाको ज्योति गुम्यो, आमा बेहोस हुनुभयो। विदेशबाट बाबाको फोन आयो। मैले उठाएर बाबासँग फोनमा भक्खा हानिएर रोएँ। आज 10 वर्षपछि त्यही आँगनीमा त्यही पुरानो चकेटामा बसेर मखमली हुँदैछु। मेरो भाइ मसँगै चकेटामा बसेर मखमली सुँदैछ, महसुस गर्दैछ फुललाई। भर्खर चिन्न लाग्दै थियो उसका आँखाले फुललाई जब उसले आफ्नो आँखा गुमायो। सायद अब कहिले चिन्दैनन् उसले मखमली। अहिले पनि उल्का बच्चाहरू पटेका पड्काउँदा म तर्सन्छु। मखमली राखेका थाल बजेकोले भाइ सोध्छ, के भयो दिदी? मैले केही होइन बाबु भन्दै आफ्नो आँसु पुस्दै उसको निधार सोध्छु।